मान्य सदस्य व्यवस्थापिका संसद को आज को बैठक को कार्यवाही प्रारंभ हुन्छ। मान्य सुरेन्द्र प्रसाद पांडे बसौ मान्य सदस्य बसौ। सम्मान्य सभामुख महोदय समयको लागि म धन्यवाद दिन चाहन्छु। गएको वैशाख 15 गते भरतपुर महानगरपालिकाको निर्वाचनको मतगणना भइरहेको अवस्थामा अचानक राति 11:45 नेकपा माओवादी ए माओवादीका द्रोणबाबु शिवाकोटी र मधुसु नेउपाने दुईजनाले मत केही गनिसकेको मत केही गर्न बाँकी मत अचानक उफ्रेर च्यात्ने र मतगणना स्थलमा लाई मतगणनालाई प्रभावित पार्ने गरी मतको नतिजालाई प्रभावित पार्ने गरी जुन खालको काम भयो यो सरासर जनताको अभिमतमाथि पराजयको मानसिकताबाट गरेको एक प्रकारको कुकृत्य थियो सभामुख महोदय। र करिब करिब अब मत निष्कर्षतिर जाँदै थियो। नेकपा एमालेका उम्मेदवार देवी गुवाली जिततर्फ करिब निश्चित रूपले उन्मुख भइसक्नु भएको थियो र 1800 मतको नतिजा आइसकेको थियो। त्यो बुथमा 2800 मध्ये 2400 पनि मतगणना अन्तिम ठाउँमा पुगेको थियो र रिजल्ट लगाएर त्यसको रिजल्ट दिन मात्रै बाँकी थियो र त्यस बेला पनि 725 चाहिँ देवी गुवाली अग्रतामा हुनुहुन्थ्यो। अब एउटा मात्रै वार्डको गर्न बाँकी थियो 20 नम्बर। त्यस अवस्थामा जुन किसिमको हरकत गणक बनेर गएर माओवादीका दुईजना कार्यकर्ताले त्योभन्दा अगाडिदेखि नै योजना बनाएर जुन कामहरू गरे र त्यो कुनै मतदान केन्द्र कब्जा सब्जा केही पनि थिएन। मतगणना केन्द्र त्यो कब्जा थिएन उस उनीहरूका ती कुकृत्य थिएन र हाम्रो मतगणनाको कार्यविधिले र नियमावलीले पनि के भन्छ भने त्यस्ता मतहरू तुरुन्तै गणना गर्ने व्यवस्था छ र त्यसलाई कब्जा मान्न सक्ने कुरा हुँदै होइन। न त त्यो कब्जा हो न त्यसलाई चाहिँ के भने त्यसरी च्यातिएका मतपत्र शुद्ध पनि जोडेर हेर्न सक्ने हाम्रो व्यवस्था चाहिँ हाम्रा कानुनी व्यवस्था अथवा नियमावलीले त्यो उल्लेख गरेका छ। निर्वाचन आयोग स्वयंले त्यो कुरा चाहिँ निर्देशित गरेर पठाएको छ। त्यसको बावजुद पनि यसलाई कब्जा बनाउनको लागि कब्जा हो भन्ने ढङ्गले तथ्यलाई बङ्ग्याएर र त्यहाँको नतिजालाई प्रभावित पार्ने गरी जुन किसिमको हरकत गरिएको छ त्यो सरासर गलत काम हो र जनताको सार्वभौम अभिमतमाथिको बलात्कार हो सभामुख महोदय। त्यसलाई कुनै हालतमा पनि नेकपा एमाले मान्न सक्दैन र तुरुन्त मतगणना त्यहाँ जारी गर्नुपर्दछ र अविलम्ब हामीले भनेका छौँ यदि त्यस खालको प्रकृतिमा अन्यथा निर्णय भयो भने स्वाभाविक छ नेकपा एमाले यो नतिजा विजयी भयो भनेर स्वयं आफै घोषणा गरेर अगाडि बढ्न बाध्य हुनेछ। म यो कुरा पनि चेतावनी दिन चाहन्छु अध्यक्ष महोदय र तुरुन्त मतगणना जारी गरेर यदि यसमा अन्यथा ढङ्गले सोच्ने काम भयो भने यो कुरा बुझिराखे हुन्छ कि नेपालभरि अब चुनाव हुने छैन। हार्न लागेपछि 5 मत च्यातेपछि यदि पुनः चाहिँ मतदान या अन्य प्रक्रियामा जाने हो भने सधैँभरि निर्वाचन आयोगले चुनाव मात्रै गरेर बस्नुपर्नेछ। रिजल्ट होइन त्यही चुनाव गरेर बस्नुपर्नेछ। 5 चुनाव गर्नुपर्ने स्थिति हुनेछ। त्यस हुनाले पनि निर्वाचन आयोगले यी सबै कुरालाई ध्यानमा राखेर उचित निर्णय गरोस् र अविलम्ब मतगणनाको प्रक्रियालाई अगाडि बढाओस् यो माग गर्न चाहन्छ। यस सम्बन्धी आवश्यक निर्णयको लागि पनि आज हाम्रो पार्टीले यो सदनलाई अगाडि बढ्न दिनु हुँदैन भन्ने ठानेको छ र यो सदन अवरोध हुन्छ यो कुरा पनि म भन्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू मान्य सदस्यले राख्नुभएको विषयप्रति मेरो ध्यान आकर्षण भएको छ। यस प्रक्रियालाई अगाडि बढ्न दिनुहोस् मान्य सदस्यहरू सहयोग गर्नुहोस्। बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू आजको कार्यसूचीमा हाम्रो पूर्व निर्धारित विषयवस्तुहरू भएको यहाँहरूलाई
कार्यसूची मार्फत जानकारी भइसकेको छ। यहाँले राख्नु भएको विषयहरूप्रति मेरो ध्यान आकर्षण भएको छ, म दोहोर्याउन चाहन्छु। आजको कार्यसूचीको प्रक्रियामा मद्दत गरौँ मान्य सदस्यहरू, बसौँ। बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, प्रतिपक्ष दलका मान्य सदस्यहरू आफ्ना मागहरू राखेर उभिरहनु भएको छ, तसर्थ अब यो बैठक 2074 साल जेठ 18 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।